दुवैजनाले एकैचोटि भन्नुभयो, मैले एकजनालाई भन्न खोजिरहेको थिएँ, ठिकै छ तर भन्दाखेरि हामी तिन भाइ चार भाइ छौँ सर, भाइ चाहिँ अलिक कान्छै छ होइन, हामी तिन भाइ चाहिँ यतै छौँ, हाम्रो डिटो छ, कपाल सबै सबै तपाईँहरू जुडुवा त होइन, एक थोक अब पैसा मागौँ भने अरू नहुने सर, अरू नहुने सबै कुरा चाहि नै रहेको हुन्छ सर, अब सबै सेतो क्या, एउटा कुरा मात्र कालो छ, मन होला त्यसो भए, मन देखिँदैन नि त, हेर्दाखेरि कालो देखिनु पर्यो, अब एक त यो सम्भवै छैन सर, अब केही गाडी भइदिइहाल्यो भने सपनातिर अब त्यही अनुसार बिउजेपछि कुरा गरौँ न सर, भन्नुपर्छ पछि लागेको छैन कि भाइरल भएपछि छैन छैन अब छैन पछि हाइएल भन्ने त आउनुहुन्छ पछि, अब खासै छैन त्यस्तो, आई लभ यु म तिमी बिना बाँच्नै सक्दिनँ भन्ने टाइपको छैन छैन छैन, पातलो र तिखो हुन्छ, केटाहरूको चाहिँ मोटो र कालो हुन्छ क्या, पातलो र तिखो, र बाहिरको साथीहरूलाई कसैलाई आउँछ अलिकति गाठो हो, त्यो कुन डुलो हो जसलाई केटी मान्छेले केटा मान्छेलाई छिराउन लाउँछ, कस्तो कडा प्रश्न, त्यो लास्टै कडा रहेछ सर, जुडा भन्नाले सर अनुहार देखिन्छ कि एउटै एउटै हुन्छ नि, सँगै जन्मेको जन्मेको जुडा त होइन सर, बाबामा चाहिँ एउटै हो, नमस्कार टासी तेले फ्या फुल्ला, तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी, के भन्छ त्यो रातो हुन्छ नि चारपाटोभित्र त्यो रातो बटन दबाउने नबिर्सिनु होला, त्यो सब्सक्राइब भन्ने चाहिँ मलाई अलिक गाह्रो हुन्छ, सेयर गरिदिनु होला, थ्याङ्क यू सो मच टासी तेले, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ, सदा चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र आज पनि मैले दुईजना गेस्टहरू लिएर आएको छु, यहाँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ आजको कार्यक्रममा कसलाई लिएर आएको छु, विनय अनि विनोद लामा, उहाँहरू दुईजना दाजुभाइ हुनुहुन्छ र उहाँहरूको टिकटक अहिले एकदमै भाइरल छ, उहाँहरूलाई यही सेरोफेरोमा रहेर केही कुराहरू सोध्न गइरहेको छु, स्वागत छ, धन्यवाद, दुवैजनाले एकैचोटि भन्नुभयो, मैले एकजनालाई भन्न खोजिरहेको थिएँ, ठिकै छ, अहिले चाहिँ टिकटकमा एकदमै तपाईँहरू भाइरल हुनुहुन्छ, धेरैजनाको मन पनि जित्न सफल हुनुभएको छ है, कुटाइ खाने चाहिँ को हो साँच्ची, म हो कुटाइ खाने, कुट्ने तपाईँ हजुर, कुट्ने म हो, कुटाइ खाने चाहिँ भाइ हो, जस्तो नि तपाईँहरूले सुरुमा त टिभी ल्याउनु भयो नि जुन टिभीको त्यो के भन्छ त्यसलाई स्क्रिन, अहिले त पुरै त्यो भाइरल भएको छ नि, कसैले भात खाने कसैले के गर्ने होइन, पहिलोचोटि टिभीको स्क्रिनमा टिकटक बनाउने तपाईँहरू नै हो, हजुर हजुर हामी नै हो, यो कुरा एकदमै दर्शकहरूलाई पनि याद गर्नु होला, पहिलोचोटि टिभीको स्क्रिनमा समाचार भन्ने व्यक्ति उहाँहरू नै हो होइन, हजुर हजुर, तपाईँहरू दाजुभाइ को जेठो को कान्छो के हो, म चाहिँ जेठो हो, मेरो साइलो भाइ हो, कसरी टिकटकमा तपाईँहरूको लत बस्यो, कसरी चाहिँ टिकटक बनाउन अनि टिकटकमा एक्टिङ गर्न पुग्नुभयो, टिकटकको चाहिँ तपाईँको अब यो विशेष लत बस्नुको कारणै लकडाउन भइदियो होइन, लकडाउन भएपछि के गर्ने त, अब खासै काम त केही पनि हुन्न, भनेपछि भाइले चाहिँ पुरको लकडाउनबाट यसो टिकटक बनाउने सुरसार गरेको रहेछ, त्यसपछि तपाईँको मैले चाहिँ यसपालिबाट गरेको सर, यो कन्सेप्ट चाहिँ कसको, यो टिभीको चाहिँ मैले नै दाईलाई टिभी खोजौँ दाई भनेर चाहिँ धेरै अगाडि नै भनेको थिएँ कि, पुरानो टिभी चाहियो, अब फेरि पुरानो मतलब एलसिडीहरू मात्र भेटिने के, एलसिडी चाहिँ अड्याउन नमिल्दो रहेछ फेरि, अनि पुरानो टिभी खोज्दा खोज्दै अनि खोज्यो, त्यसपछि खासै अब यस्तै कडाइ होला राम्रै होला सबैजनाले मन पराउनु हुन्छ होला त सोचेको थिएनौँ, हुँदा हुँदै कन्सेप्ट चाहिँ म आफैले नै भनौँ न यसो हजुर, त्यो टिभी तपाईँले एकचोटि फुटाएर पनि फाल्नु भएको थियो, टिभी फुटाएर फालेर फेरि अर्को ल्यायौँ हामीले, भनेपछि अर्को टिभी अलरेडी राख्यो, अलरेडी टिभी ल्याएर ल्याएको दुई दिनपछि फुटाएको होला पुरानो चाहिँ है, हजुर, भनेपछि घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ यहाँहरूलाई, घर परिवारबाट एकदमै तपाईँको धेरै राम्रो गरेको छ भन्नुहुन्छ बुवा मम्मीले पनि दाजुभाइले, अझै राम्रो गर्दै जानु होला यस्तै यस्तै, अब धेरै ठाउँमा टिकटक हेर्दो रहेछ होइन, दाजुभाइ चिन्दो रहेछ सबले दाजुभाइ भनेर, दाई दिदीहरूले काम गर्ने ठाउँमा पनि ए फलाना पो रहेछ तपाईँको भाइ पो रहेछ दाई पो रहेछ भनेर भन्नुहुन्छ भनेर चाहिँ सुनाउनुहुन्छ, एकदम गर्व लाग्छ, साथ सपोर्ट एकदम धेरै छ परिवारबाट चाहिँ, अनि यहाँलाई चाहिँ टिकटक बनाइसकेपछि अहिले भाइरल भइसकेपछि कतिको अफरहरू आइरहेको छ कि के छ, कस्तो खालको अफर सर, जस्तै अब म्युजिक भिडियोहरूको हुन्छ फिल्महरूको हुन्छ नि, होइन होइन सर, अब साङ्गीतिक क्षेत्रमा म पहिल्यैबाट थिएँ, अहिले चाहिँ अब दुई चारजना साथीहरूले यति बेला तिजको गीत गाउनुपर्छ भन्ने कुरा गरेको थियो, हजुर गायककार पनि, हजुर हजुर, अनि मैले गाउँदिनँ अहिले म तिजको गीत भनेर मैले उहाँहरूलाई त्यसै भने, खासै अब भाइरल चाहिँ उहाँहरूले भाइरल भाइरल भन्ने नाम राख्नु भएको छ, मलाई चाहिँ खासै भाइरल भइयो जस्तो चाहिँ लाग्दैन सर होइन, त्यही पनि दुई चारजनाले चिन्नु भएछ खुसी लागेको छ, अझै पनि भाइरल हुन त धेरै बाँकी होला सर, यो त हल्का मात्रै अब दुई चारजना चिन्नु भएको छ तर पनि खुसी छु सर, आज त्यसो भए दर्शकहरूको अगाडि यहाँले गीत पनि गाउनु हुँदो रहेछ, एउटा मिठो गीत गाइदिनुहोस् न, हुन्छ सर म एउटा फास्ट बिटको गाउँछु नि त, घरमा बसी
काम धन्दा सघाउने वान पिस हैन साधारण लगाउने कहाँ पाइन्छ मलाई मायाको नसा दिनलाई सहर हैन गाउँको चाहिन्छ हजुर सर घर चाहिँ तपाईँहरूको कता भक्तपुरै हो कि बाहिर होइन सर हाम्रो घर चाहिँ रामेछापमा हो हामी यहाँ ललितपुरमा बस्छौँ दुई भाइ नै ललितपुरमा बसेको लगभग धेरै भइसक्यो सर 8-9 वर्ष भइसक्यो तपाईँहरू दुईजना मात्रै बस्ने हो यहाँ ललितपुर होइन सर मेरो चाहिँ फ्यामिली सबै यतै हुनुहुन्छ भाइ भाइ चाहिँ भाइ मात्रै हो भाइ चाहिँ एकदम सिङ्गल भन्नुपर्छ हजुर पछि लागेको छैन कि भाइरल भएपछि छैन छैन अब छैन पछि आइएल भन्ने त आउनुहुन्छ पछि अब खासै छैन त्यस्तो आई लभ यु म तिमी बिना बाँच्नै सक्दिनँ भन्ने टाइपको छैन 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 त्यस्तो छैन त्यस्तो हुन नि भएन अलिकति राम्रै हुनुहुन्छ अब म दाइलाई सोध्छु भाइलाई चाहिँ केटीहरूले आँखा गाडेको थाहा छैन अब यो एउटा प्रकृतिको नियम हो सर होइन अब यसो अब यो बेलामा एक दुईजनाले आँखा गाड्नु एकजनासँग लाउनु खासै ठुलो कुरा भएन सर खासै यो प्रकृति प्रक्रिया भएको कारणले यसलाई नर्मलै लिनुपर्छ सर खासै ठुलो कुरा होइन खासै ठुलो कुरा म दाजुभाइसँग रमाइलो गर्छु है त हजुर हुन्छ हुन्छ गाउँखाने कथा सुन्नु भएको छ पहिला सुने अब हल्का पढ्दाखेरि ल म तपाईँलाई गाउँखाने कथा सोध्छु हजुर ल तपाईँहरू दुईजनाले पाला भन्ने ल एउटा केटी छ त्यो केटीको सबै कुरा सेतो छ एउटा कुरा कालो छ पहिले तपाईँ के हो त्यो आँखा हो कि होइन ल मानिलियो हाम्रो क्यामराम्यान साथी केटी हुनुहुन्छ है हजुर सबै कुरामा सेती गोरी हुनुहुन्छ तर उहाँको एक थोक चाहिँ कालो छ के हो त्यो कुरा कपाल पनि सेतै छ सबै कुरा सेतै छ के हुनसक्छ आँखाको नानी त ऊ त्यो पनि कालै छ कुहिरी नै हो उहाँ सबै कुरा सेतो छ क्या एउटा कुरा मात्रै कालो छ भनेपछि दाँत झन् सेतो भइहाल्छ गाह्रो पऱ्यो त हौ सर सम्झौँ न एकछिन म भनिदिइहाल्छु नि एन्सर त के छ र कपाल नि सेतै भन्नुभयो सबै सेतो ड्याङ सबै सेतो क्या एउटा कुरा मात्र कालो छ मन होला त्यसो भए मन देखिँदैन नि त हेर्दा कालो देखिनु पर्यो भने लौ सम्झेन हौ सर आँखाको परेला त पनि कालै छ गाजल गाजल पनि होइन तपाईँको पखाला पास पासै हो सर पास पास ल उहाँको छाया क्या अर्को प्रश्न छु है हजुर पल्ला घरे आमैको मानो जत्रो दुलो ओला घरे बाबैले उफ्री उफ्री हुलो के हो ढिकी कुटेको एकदम राइट छिटो भन्दै यो एकदम याद छ क्या मलाई पहिला क्या भन्दै अर्को सोध्छु ल हजुर पल्ला घरको नरे ओला घर सरे के हो पल्लाहरूको नरे ओला घर सरे त धेरै सुने अवसर सुन्न चाहिँ तर ठ्याक्कै सायद भक्तपुर एरियातिर त्यो चिज हुन्छ के होला त है पल्लाहरूको नरे ओला घर सरे पल्ला घरको नरे ओला घर सरे गाह्रो पऱ्यो पनि सजिलो छ अहिले त ठ्याक्कै ढिकी कुटेको भन्नु त्यो ढिकी कुटेको चाहिँ याद थियो क्या मलाई आउने भयो भने त ढ्याक्कै भनिहाल्ने नि सर किन ढिला गर्ने र होइन अलिकति गाह्रो पऱ्यो त सर अब के गर्ने हो र पास पासै हो पास पास यसको सही आन्सर हो आग्लो यताको यता सारिन्छ अब चाहिँ ल थाहा भयो रमाइलो भइरहेछ हजुर कुन त्यो कुन डुलो हो जसलाई केटी मान्छेले केटा मान्छेलाई छिराउन लाउँछ कस्तो कडा प्रश्न त्यो लास्टै कडा रहेछ त्यो कुन दुलो हो जसलाई केटी मान्छेले केटा मान्छेलाई छिराउन लाउँछ औठी हो क्या ठ्याक्कै मिलायो कडा मान्छे तिमी अनि त्यही हो बिहे गर्दाखेरि यसो लाउँछ नि त ल अर्को सोध्छु ल हजुर केटीहरूको पातलो र तिखो हुन्छ केटाहरूको लामो र मोटो हुन्छ के हो पातलो र तिखो हुन्छ केटीहरूको केटाहरूको लामो र मोटो हुन्छ जिब्रो होइन जिब्रो त मिल्दै मिलेन त्यसरी अब सोचौँ है सोचौँ केही त होइन नि त्यस्तो केही त होइन सर अब नर्मलै चिज होला अब खानाबाट मात्रै हो तपाईँको फेरि एकचोटि भन्नुहोस् त हेरेरै भन्छु ल हस् हस् केटीहरूको पातलो र तिखो हुन्छ केटाहरूको चाहिँ मोटो र कालो हुन्छ क्या पातलो र तिखो बाहिरको साथीहरूलाई कसै लगाउँछ आउँदैन ल सर यो त गाह्रो रहेछ अप्ठ्यारो लाग्यो मलाई त भने भाइले भन्यो भाइ अलिक कडा एन्सर तपाईँले बोलिरहनु भएको छ क्या भाइले गेस गर्नु त उहाँले बोलिरहनु भएको छ एन्सर एन्सर उहाँले बोलिरहनु भएको छ मैले
अब एक त यो सम्भवै छैन सर अब के गरी भइदिहाल्यो भने सपनातिर अब त्यही अनुसार बिउजेपछि कुरा गरौँला सर तपाईँ के गर्नुहुन्छ म त 81 आतिन्थेँ होला नि अब आतिनुहुन्छ अनि अब 81 त्यस्तो भइदिएपछि त केही किस गर्ने के भन्थ्यो त्यो आयो कि भन्ने हुन्छ नि अब अर्को प्रश्न सोध्छु यदि तपाईँको अगाडि भगवान् प्रकट भएर त एक थोक वर माग भन्नु भने के माग्नुहुन्छ तपाईँलाई सुरुमा के माग भन्नुहुन्छ भने के चाहनुहुन्छ के माग्नुहुन्छ म कहिले बिरामी नहोस् भन्ने चाहन्छु तपाईँ के माग्नुहुन्छ अब त्यो त ठ्याक्कै भन्नै मिल्दैन सर अब सबै कुरा चाहिरहेकै हुन्छ सर के चाहिँ नचाहिने भनौँ त अब एक थोक अब पैसा मागौँ भने अरू नहुने सर अरू नहुने सबै कुरा चाहि नै रहेको हुन्छ सर अब मिलाएर माग्नु पर्ला सर हजुर जीवनमा तपाईँ के हुन चाहनुहुन्छ धनी वा फेमस अब धन नभइकन फेमस हुने हुँदैन सर अब फेमस भएपछि धन हुने हो अब दुइटै कुरा उस्तै छ सर कस्तो अप्ठ्यारो हो एउटा रोज त अब भनाइ मात्रै छ सर अब पैसाले केही गर्दैन भन्छन् फेरि पैसा नभए पनि हुँदैन सर अब रोज नै गाह्रो हुने क्वेसन हो यो चाहिँ अब के भन्नुपर्छ दुइटा कुरा अघि जीवनमा के चाहनुहुन्छ धनी या फेमस हुनु अब धन भनेको यस्तै हो सर मरेर लानु के छ र अब फेमसै भनौँ सर ल तपाईँ के चाहनुहुन्छ म त धनै धन भएपछि फेमस त भइहाल्छ एकदम अहिले चल्ने नै पैसाले रहेछ के गर्नु अरू केही छैन हजुर हजुर जस्तै तपाईँहरूलाई टिकटकर चाहिँ टिकटक बनाउनुहुन्छ टिकटकरहरू धेरैलाई चिन्नुहुन्छ तपाईँहरूलाई मनपर्ने अभिनयको माध्यमबाट चाहिँ होइन अब मान्छे मनपर्ने भन्ने त हुँदैन अभिनय चाहिँ कसको मनपर्छ यहाँलाई तपाईँलाई मतलब के छ डान्सहरू जस्तै अब एक्टिङहरू गरिरहेको हुन्छ होइन को टिकटकर चाहिँ मनपर्छ यहाँलाई अब फेरि यसमा चाहिँ म त्यति अनुभव छैन सर म ठ्याक्कै अहिले 1 महिना 45 दिन मात्रै भयो टिकटकतिर अलि लागेको सर होइन नत्र म कामतिरै हुन्थेँ अब त्यसमा अब अलि राम्रो राम्रो खालकोहरू म प्रायः मन पराउँछु नै सर होइन अब अलिकति हुन्छ नि सर त्यसमा पनि तलदेखि माथिसम्म देखाउने स्टाइलहरू चाहिँ अलि त्यति ठिक लाग्दैन सर अब फ्यामिली सबै बसेर हेरिरहेको हुन्छ त्यति बेला चाहिँ अलिकति मनपर्छ भने तपाईँलाई यही मनपर्छ भने छैन सर यहाँलाई चाहिँ मलाई नि खासै चाहिँ म त प्रायः कमेडीहरू नै हेर्छु साथीहरू मेरोमा कमेडीहरू नै बढी याद छ होइन कमेडी नै मन पराउँछु म चाहिँ को चाहिँ मनपर्छ त यहाँलाई कमेडी गर्ने साथीहरू हुनुभयो साथीहरू त थुप्रै हुनुहुन्छ फेरि एउटालाई लिँदा एउटालाई ए मलाई यस्तो भने भन्नु होला सबै मनपर्छ एक कलमा हजुर अब तपाईँले नेपालको कलाकारहरू त चिन्नुहुन्छ को मनपर्छ यहाँलाई हिरोमा मलाई हिरोमा निखिल उप्रेति तपाईँलाई अब ठ्याक्कै भन्न मिल्दैन सर सबैजना उस्तै उस्तो हुनुहुन्छ अब जे भयो नि अब अहिले महानायक भन्नुहुन्छ राजेश हमालै ठिक लाग्छ अलिकति त्यो त सल्लाह गरेर भन्दाखेरि हामी 3 भाइ 4 भाइ छौँ सर भाइ चाहिँ अलिक कान्छै छ होइन हामी 3 भाइ चाहिँ यतै छौँ हाम्रो डिटो छ कपाल सबै एउटै तपाईँहरू जुडुवा त होइन जुडा भन्नाले सर अनुहार देखिन्छ कि एउटै एउटै हुन्छ नि सँगै जन्मेको जन्मेको जुडा त होइन सर बाबामा चाहिँ एउटै हो पनि गर्नुहुन्छ यहाँलाई धेरै दर्शक श्रोताले मन पनि पराउनुहुन्छ होइन र तपाईँलाई अन्त्यमा हामी लगभग अन्त्यमा छौँ अन्त्यमा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ अन्त्यमा जति पनिले हेर्नुभयो होइन तपाईँको युट्युब च्यानलबाट अर्थात् अब धेरै अनलाइन माध्यमहरूबाट हेर्नु भएको छ यहाँहरूप्रति आभारी छु होइन यहाँहरूले हेरिदिनु भएको छ माया गरिदिनु भएको छ खुसी छु अब अझै पनि हेरिदिनु होला माया गरिदिनु होला यही भन्न चाहन्छु सर अरू त के नै माग्नु र हजुर के भन्न चाहनुहुन्छ म पनि त्यही अब जति पनि साथीहरूले अहिलेसम्म माया दिनु भएको छ होइन अझै पनि दिनु होला अब भिडियोहरू त आउने बनाउन अब बनाउने प्रयासमै छौँ अनि इन्टरभ्यू हेरिदिनु होला फुल अनि सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई भन्न चाहन्छु सर हस् त यहाँहरूको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु यसको लागि दाजुभाइ दुवैजना थ्याङ्क यू सो मच धन्यवाद यहाँ पनि यहाँसम्म आएर दुईवटा विचारको कुराहरू राख्ने मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद हस् त धन्यवाद